है। हिजो हामीले चाहिँ के पढ्यो भन्दाखेरि यो एकछिन यो पढेको थियो, ओरिजिन अफ सिंगल इलेक्ट्रोड पोटेन्शियल पढेको थियो हैन। ओरिजिन अफ सिंगल इलेक्ट्रोड पोटेन्शियल। ओके, यो ओरिजिन अफ सिंगल इलेक्ट्रोड पोटेन्शियल को बारेमा हिजोले नै हामी डिस्कसन गरेका थियौं। हिजो नै डिस्कसन गरेका थिए। अब यसमा चाहिँ द magnitude of single electrode potential depends upon तीनवटा फ्याक्टरमा डिपेन्ड गर्छ। यो भनेको नेचर अफ, हेर के छ, नेचर अफ द मेटल एन्ड इट्स आयन्स, एन्ड अर्को चाहिँ के भयो, कन्सन्ट्रेसन अफ आयन्स इन सोल्युसन, र तेस्रो के भयो त, टेम्परेचर। अब हाम्रो नेक्स्ट टपिक रहेछ, सबैले ध्यान दिएर सुन्दै, स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्शियल। स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्शियल भन्नाले के बुझिन्छ वा भन्दाखेरि यो बिफोर गोइङ टु स्टार्ट द स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्शियल, फर्स्ट यु हेभ टु नो द इलेक्ट्रोड पोटेन्शियल। इलेक्ट्रोड पोटेन्शियल कति बेला ओरिजिनेट हुन्छ? ल भन त एकजनाले, यो सिंगल इलेक्ट्रोड पोटेन्शियल कसरी ओरिजिनेट हुन्छ त? ल भन प्रकाश, तिमी भन त, हाउ सिंगल इलेक्ट्रोड पोटेन्शियल इज ओरिजिनेटेड? यिनीहरुको त्यो आयन्सहरुको हलचलले गर्दा सर, पोजिटिभ आयन्स पानीमा जान्छ अनि पानीको पोजिटिभ चाहिँ उता अर्को नेगेटिभ, उसको इलेक्ट्रोडको नेगेटिभतिर गएर टाँसिन्छ अनि तिनीहरुको हलचलले गर्दा एउटा पोटेन्शियल डिफरेन्स जेनेरेट हुन्छ। त्यसलाई नै सिंगल इलेक्ट्रोड पोटेन्शियल भनिन्छ। हो है, यसैलाई भनिन्छ कुनै मेटल रडलाई, त्यही कुरा हो, कुनै मेटल रडलाई त्यसकै इलेक्ट्रोलाइटिक सोल्युसनमा डुबायो भने मेटल रडले के गर्छ, त्यो आयन्सहरु चाहिँ इलेक्ट्रोन चाहिँ लस गर्छ र त्यो आयन्स बनेर कहाँ जान्छ त, सोल्युसन आउँछ। अनि सोल्युसनमा भएको चाहिँ आयन्सहरु फेरि कहाँतिर आउँछ त, मेटल रडतिर आउँछ। यसरी चाहिँ मेटल रडबाट चाहिँ सोल्युसनमा जाने आयन्स र सोल्युसनबाट चाहिँ यो मेटल रडमा आयन्स आउँदाखेरि आयन्सको मोबिलिटी बढ्छ र आयनको मोबिलिटी बढ्यो भने त्यहाँ जुन पिडी डेभलप हुन्छ, त्यो डेभलप भएको पिडीलाई के भन्छ त, दैट डेभलप पिडी इज कल्ड व्हाट, इलेक्ट्रोड पोटेन्शियल। यहाँ एउटा मात्र इलेक्ट्रोड युज गरेको कारणले गर्दा यहाँ प्रोड्युस हुने, यहाँ ओरिजिनेट हुने पोटेन्शियललाई के भन्छ त, सिंगल इलेक्ट्रोड पोटेन्शियल। द सिंगल इलेक्ट्रोड पोटेन्शियल डिपेन्ड्स अन थ्री फ्याक्टर्स। द म्याग्निट्युड अफ द भ्यालु अफ सिंगल इलेक्ट्रोड पोटेन्शियल डिपेन्ड्स अन थ्री फ्याक्टर्स। व्हाट दे आर? त्यो कुन कुन फ्याक्टर थियो त? ल भन त एकजनाले, धीरज योन्जन भन त, what are the factors that affect the value of single electrode potential? Nature of the metal or its ion. Good. अर्को? अनि concentration of ions in the solution. तेस्रो के थियो? Temperature. Good है। अब यहाँ हामी पढ्न गइरहेको छौँ, यो चाहिँ स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्शियल। ध्यान दिए, इलेक्ट्रोड पोटेन्शियल त इलेक्ट्रोड पोटेन्शियल नै हो, तर कसो त स्ट्यान्डर्ड। स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्शियल भनेको कुनै इलेक्ट्रोडलाई त्यसकै इलेक्ट्रोलाइटिक सोल्युसनमा डुबाउँदाखेरि, कुनै इलेक्ट्रोडलाई त्यसकै इलेक्ट्रोलाइटिक सोल्युसनमा डुबाउँदाखेरि र यदि त्यो सोल्युसनमा चाहिँ आयनको कन्सन्ट्रेसन 1 मोल पर लिटर छ र टेम्परेचर चाहिँ 25 डिग्री सेल्सियस छ भने त्यहाँ जति पिडी डेभलप हुन्छ, त्यो डेभलप भएको पिडीलाई के भन्छ त, स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्शियल। स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्शियल पार्टिकुलर मेटलको लागि स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्शियल के हुन्छ, फिक्स्ड वा कन्स्टेन्ट हुन्छ। डिफ्रेन्ट मेटल्सको स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्शियल डिफ्रेन्ट हुन्छ। तर चाहिँ स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्शियल भनेको के भन्दाखेरि, है कुनै यहाँ हेर त के भन्दै, यो मेटल र सोल्युसनको बीचमा, है मेटल र सोल्युसनको इन्टरफेस भनेको के, मेटल भयो तिम्रो मेटल रड के भयो त, मेटल रड भनेको तिम्रो सोलिड फेज, अनि त्यसको सोल्युसन भयो के त, लिक्विड फेज। मेटल र सोल्युसनको दुईटा डिफ्रेन्ट फेज। जति बेला सोल्युसनको कन्सन्ट्रेसन कति छ त, सोल्युसनको कन्सन्ट्रेसन 1 मोल पर लिटर र त्यो सोल्युसनको टेम्परेचर कति त, 25 डिग्री सेल्सियस। यहाँ कन्डिसन एउटा ब्यारियर लागु के भन्दाखेरि, यदि सोल्युसनको कन्सन्ट्रेसन 1 मोल पर लिटर छ, 1 मोल छ
र सोलुसनको टेम्परेचर चाहिँ 25 डिग्री सेल्सियस छ भने त्यस्तो बेलामा कुनै मेटल रडलाई त्यस्तो इलेक्ट्रोलाइटिक सोलुसनमा डुबायो भने त्यहाँ जुन पिडी डेभलप हुन्छ त्यो डेभलप भएको पिडीलाई के भनिन्छ ड्राई डेभलप पिडी इज इक्वल वाट स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल। अब सबै एलिमेन्ट्सहरुको है सबै मेटल्सहरुको सबै चाहिँ नन मेटल्सहरुको स्ट्यान्डर्ड पोटेन्सियल भ्यालु चाहिँ फरक हुन्छ। यो चाहिँ चार्टमा चाहिँ म कुनै दिन देखाउँछु सबैको चाहिँ त्यो याद गर्नु पर्दैन। जस के बुझाएको भन्दाखेरि स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल भ्यालु हुनको लागि सोलुसनको कन्सन्ट्रेसन कति हुनु पर्यो त सोलुसनको कन्सन्ट्रेसन 1 मोल पर लिटर र सोलुसनको टेम्परेचर कति हुनु पर्यो त 25 डिग्री सेल्सियस। त्यही कुरालाई त्यो के हो त स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल। त्यही के हुन्छ द पोटेन्सियल डिफरेन्स डेभलप्स एट द मेटल सोलुसन इन्टरफेस। इन्टरफेस भनेको दुईटा डिफरेन्ट फेजलाई के भने त इन्टरफेस भनिन्छ। यसमा मेटल रड एउटा फेज भयो अनि सोलुसन के भयो त अर्को फेज। त्यही यहाँ इन्टरफेस भनेको है। फेरि सुन त the potential difference develops at the metal solution interface when the concentration of solution is 1 mole per liter and temperature is 25 degree Celsius is called standard electrode potential। जस्तो हामी के बुझ्दाखेरि फिसमा तिमीहरूले पढ्यो होला नि स्मल जी को चाहिँ स्ट्यान्डर्ड भ्यालु कति हुन्छ थाहा छ? स्मल जी को स्ट्यान्डर्ड भ्यालु चाहिँ 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। त्यो स्ट्यान्डर्ड भ्यालु हो के त्यो कुनै साइन्टिस्टले गरिदिएको कसैले चाहिँ त्यो डिस्कभर गरेको भ्यालु हो। अनि चाहिँ हामीले ल्याबमा गर्न गएपछि त्यति भ्यालु आइराखेको हुँदैन। त्यहाँ केही टेक्निकल इररहरु मिस्टेकहरु हुन्छ त्यही भएर चाहिँ त्यति आइराखेको। त चाहिँ स्ट्यान्डर्ड भनेको फिक्स भ्यालु के कुनै पार्टिकुलर टेम्परेचरमा कुनै पनि एलिमेन्टको निकालिएको कुनै पनि एलिमेन्टबाट निकालिएको भ्यालु के हो दैट इज कल्ड स्ट्यान्डर्ड। सबै एलिमेन्ट्सहरुको आफ्नो स्ट्यान्डर्ड भ्यालु हुन्छ कि स्ट्यान्डर्ड भ्यालु भनेको एउटा पार्ट तिम्रो स्ट्यान्डर्डको नाम नै के छ त पार्टिकुलर पर्सनको लागि पार्टिकुलर एलिमेन्टको लागि फिक्स। यो चाहिँ सबैमा लागू हुँदैन भन्दाखेरि के हो त यो स्ट्यान्डर्ड भनेको अरु भन्दा चाहिँ अलि एब्नर्मल टाइपको लागि स्ट्यान्डर्ड जहिले पनि फिक्स भ्यालु हुन्छ। अब यो चाहिँ के हो तिम्रो स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल भनेको के हो। अर्को तिम्रो के छ भन्दाखेरि now we are going to study the standard hydrogen electrode। यहाँ हेर त एकदमै सोधिराख्छ 2 मार्कमा स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोड। स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोड भनेको के हो भन्दाखेरि यसलाई सर्टकटमा CSHE पनि भनिन्छ। यहाँ यो हाइड्रोजन इलेक्ट्रोड है यस्तो हाइड्रोजन इलेक्ट्रोड जसमा सोलुसनमा हाइड्रोजन आयनको कन्सन्ट्रेसन 1 मोल हुन्छ एट 1 atm प्रेसर। कुनै सोलुसनमा हाइड्रोजन आयनको कन्सन्ट्रेसन कुनै सोलुसनमा हाइड्रोजन आयनको कुनै 1 मोल भएको सोलुसनमा हाइड्रोजन आयनको कन्सन्ट्रेसन यसरी बुझ यस्तो हाइड्रोजन इलेक्ट्रोड जसमा सोलुसनमा H+ आयनको मात्रा कति छ त 1 मोल छ। कति प्रेसरमा त 1 atm प्रेसरमा। कुनै 1 मोल H+ आयन भएको सोलुसन को प्रेसर 1 atm छ र त्यसमा चाहिँ जुन हाइड्रोजन इलेक्ट्रोड हुन्छ त्यो हाइड्रोजन इलेक्ट्रोडलाई के भने त दैट इज कल्ड व्हाट स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोड। स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोडको EMF है स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोडको EMF जहिले पनि के हुन्छ त 0 भोल्ट हुन्छ 0.00 भोल्ट हुन्छ। त्यही भएर कुनै ग्याल्भ्यानिक सेलमा हामीले स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोड चाहिँ राख्यो भने त्यहाँ जुन पिडी डेभलप हुन्छ त्यो डेभलप भएको पिडी हाइड्रोजनको नभइकन अर्को जुन चाहिँ इलेक्ट्रोड हुन्छ अर्को जुन चाहिँ एनोड वा क्याथोड हुन्छ त्यसको पिडी हुन्छ। त्यसकारणले कुनै पनि ग्याल्भ्यानिक सेलमा पार्टिकुलर चाहिँ एनोड वा क्याथोडको चाहिँ कति पिडी हुन्छ त्यो कुरा बुझ्नको लागि त्यो दुईटा इलेक्ट्रोड मध्ये एनोड वा क्याथोड मध्ये एउटामा हामीले के जोड्नु पर्यो त स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोड जोड्नु पर्यो। किनभने स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोड जोडियो भने के हुन्छ त्यसको पिडी जहिले पनि कति हुन्छ 0 भोल्ट हुन्छ। त्यसकारणले त्यहाँ जुन एमिटरमा जति पिडी देखाउँछ त्यो पिडी भनेको पार्टिकुलर एलिमेन्टको लागि हुन्छ। जस्तो यहाँ हेरे त्यसो फेरि हेर्नु त स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोड भनेको के भन्दाखेरि यस्तो हाइड्रोजन इलेक्ट्रोड जसमा 1 मोल हाइड्रोजन आयन कन्सन्ट्रेसन भएको सोलुसन 1 atm मा चाहिँ के हुन्छ प्रेसराइज गरेको हुन्छ। यस्तो हाइड्रोजन इलेक्ट्रोड जहाँ हाइड्रोजन आयनको कन्सन्ट्रेसन 1 मोल हुन्छ कति प्रेसरमा त 1 atm प्रेसरमा। हाइड्रोजन आयन सोलुसनमा हुँदाखेरि त्यसमा हाइड्रोजन आयनको कन्सन्ट्रेसन कति त 1 मोल कति प्रेसरमा 1 atm प्रेसरमा। यदि कुनै हाइड्रोजन इलेक्ट्रोड राखिएको छ भने त्यस्तो हाइड्रोजन इलेक्ट्रोडलाई के भन्छ त स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोड।
अर्को कुरा स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोडको चाहिँ इएमएफ जहिले पनि के हुन्छ 0.00 भोल्ट हुन्छ। अब मलाई भन त एकजनाले धीरज तिमी भन त 0 भोल्ट र 0.00 भोल्टमा के फरक छ? धीरज 0 volt. 0 भोल्ट र 0.00 भोल्टमा के व्हाट इज द डिफरेन्स बिट्विन? Sorry sir. हजुर यो यहाँ हेर त यहाँ स्क्रिनमा हेर 0.00 भोल्ट छ तर कुनै ठाउँमा 0 भोल्ट लेख्यो भने यो 0.00 भोल्ट र 0 भोल्टमा के फरक छ कि केही फरकै छैन? एलिसा टेल मी, एलिसा आर लिसनिङ? Yes, sir. भन त 0 भोल्ट र 0.00 भोल्टमा के डिफरेन्स छ? सर डिफरेन्स त हुँदैन हैन, त्यो पनि त 0.00 भनेको नि त इन्फिनिटी सम्मै त जान्छ नि। केही फरक छ कि फरकै छैन? छैन जस्तो लाग्यो सर। ल तिमी पख है। अब सर मेजरिङ ट्युबको फरक। प्रकाश तिमी भन त, प्रकाश तिमी भन त। सर यो स्ट्यान्डर्डमा चाहिँ त्यस्तो भ्यालु हुन्छ जस्तो लाग्छ। फिजिक्समा पढाएको थियो त्यो 5.00 एक्युरेट हो कि 5.000 एक्युरेट हो कि के हो भन्ने खालको हो है। यहाँ एउटा कुरा है 0.0 भोल्ट र 0.00 भोल्टमा खासै डिफरेन्स चाहिँ छैन तर चाहिँ एकुरेसीको कुरा गर्यो भने हो तिमीले भनेको एकदम मिलेछ के। एकुरेट गर्नको लागि चाहिँ किन डेसिमल पछाडि हामी जति बढी डिजिट लिन्छौँ त्यो चाहिँ त्यसको एकुरेसी किन त्यति बढी हुन्छ के। अब कसैले 0.08 लियो, कसैले चाहिँ 0.0008 लियो भने जसले डेसिमल पछाडि जति बढी डिजिट लिएको हुन्छ त्यसको के एकुरेसी हाई हुन्छ है। अब 0 भोल्टमा चाहिँ 0 भोल्ट र 0.00 भोल्टमा चाहिँ यसरी न्युमेरिकली हेर्दाखेरि केही अन्तर देखिन्छ तर अन्तर छ। यो चाहिँ 0.00 भोल्ट चाहिँ मोर एकुरेट छ देन वाट 0.00 इज मोर एकुरेट देन वाट 0 है। 0. डेसिमल पछाडि हामी जति बढी डिजिट लिन्छौँ भने त्यति एकुरेसी के हुन्छ त हाई हुन्छ। त्यस कारणले अबदेखि के हो तिमीले भने जस्तै के बुझ्नु पर्यो भन्दाखेरि डेसिमल त्यस कारणले हामीले क्याल्कुलेसन गर्दाखेरि एकदम माइनर चाहिँ कुरामा क्याल्कुलेसन गर्नु भने जति पोसिबल हुन्छ जति बढी पोसिबल हुन्छ त्यति बढी आफ्नो डेसिमल लियो भने के हुन्छ त्यसको एकुरेसी हाई हुन्छ। किनभने त्यो लिएर भने के हुन्छ तिम्रो एप्रोक्समा जानुपर्ने हुन्छ। एप्रोक्स लिएको भेल्यु कहिले पनि चाहिँ एकुरेट हुँदैन। एप्रोक्स त एभरेजमा लिएको हो नि त। त्यही भएर हामीले यो फिसमा न्युमेरिकल प्रब्लम गर्दाखेरि वा फिसको प्र्याक्टिस गर्दाखेरि जहिले पनि हामी एप्रोक्स भन्दा के हुन्छ बढी भन्दा बढी डिजिट लिन्छ। कसैले चाहिँ 2 डिजिट आफ्टर डेसिमल 2 डिजिट लियो र कसैले चाहिँ आफ्टर डेसिमल 4 डिजिट लियो भने पक्कै आफ्टर डेसिमल 4 डिजिट के हुन्छ बढी एकुरेट हुन्छ है। अब यसमा धेरै कुरा नगरौँ र यसमा के भने यो स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोडको इएमएफ जहिले पनि के हुन्छ त 0.00 भोल्ट हुन्छ। त्यही भएर यसलाई के को रूपमा युज गरिन्छ त यसलाई रेफरेन्स इलेक्ट्रोडको रूपमा युज गरिन्छ। अरू इलेक्ट्रोडको चाहिँ मेजर इएमएफ निकाल्नको लागि यसलाई के भन्छ रेफरेन्सको रूपमा युज गरिन्छ। किन भन्दाखेरि यो स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोड चाहिँ क्याथोडमा वा एनोडमा राख्यो भने के हुन्छ तिम्रो यसको चाहिँ इएमएफ कति हुन्छ त 0. यसको चाहिँ इएमएफ हुँदै हुँदैन 0 भोल्ट हुन्छ भने त्यहाँ जुन यहाँ एकचोटि फिगरमा हेरे जस्तै यसमा हेर्दा यहाँ चाहिँ तिम्रो जिङ्क रड छ हैन, यहाँ चाहिँ कपर रड छ। यहाँ तिम्रो चाहिँ एमिटरले जुन है यहाँ तिम्रो भोल्ट मिटरले जुन पिडी देखाउँछ त्यो भोल्ट मिटरले देखाउने पिडी के हो जिङ्क रड र कपर रड दुवैको कम्बिनेसनबाट आएको पिडी हो। त्यसकारणले यहाँ इन्डिभिजुअल यो ग्याल्भ्यानिक सेलमा इन्डिभिजुअल जिङ्क रडको वा इन्डिभिजुअल कपर रडको निकाल्न सकिँदैन। तर यहाँ जिङ्क रड वा कपर रड मध्ये कुनै ठाउँमा यदि स्ट्यान्डर्ड एसएचई राखिदियो भने स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोड राखिदियो भने के हुन्छ त्यो स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोडको इएमएफ कति हुन्छ त 0 हुन्छ भन्दाखेरि अब यहाँ जुन भोल्ट मिटरले वा एमिटरले डिफ्लेक्सन देखाउँछ त्यो चाहिँ के हुन्छ मात्र जिङ्कको हुन्छ। वा जिङ्कको ठाउँमा हामीले स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोड राखिदियो भने यसको के हुन्छ 0 हुन्छ। हाइड्रोजनको के हुन्छ 0 हुन्छ अनि भन्दाखेरि अब यहाँ जुन तिम्रो भोल्ट मिटरले डिफ्लेक्सन देखाउँछ त्यो चाहिँ कसको लागि मात्र हुन्छ त कपरहरुको लागि। यसको युजफुल के हो त स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोडको युजफुल के भन्दाखेरि it is used to calculate the what? It is used to calculate the EMF of other electrode because the EMF of self SS is what 0 volt. Yes, standard hydrogen electrode को चाहिँ self चाहिँ कति भयो त 0.00 volt भएको कारणले गर्दा यसलाई चाहिँ ग्याल्भ्यानिक सेलमा युज गर्यो भने के हुन्छ अरु इलेक्ट्रोड को
चाहिँ EF निकाल्नमा यसले के हुन्छ ठुलो चाहिँ रोल गर्छ किनभने यसको आफ्नै EF खोज्नु त 0.00 भोल्ट हुन्छ बुझ्यो होला एलिसा बुझ्यो कि बुझेन हजुर बुझे सर ल अब हामी यो इलेक्ट्रोकेमिस्ट्रीको लास्ट टपिक चाहिँ पढ्न गइरहेको छु के इलेक्ट्रोकेमिकल सिरिज और EMF सिरिज और एक्टिभिटी सिरिज ल एलिसा तिमीले भन त व्हाट इज कॉल्ड स्टैंडर्ड इलेक्ट्रोड पोटेंशियल भन बुझेछ भने भन त सर स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल भनेको चाहिँ के अरे 1 मोल अफ सोल्युसनमा चाहिँ यदि 1 एटिएम प्रेसर छ भने त्यसलाई नै उ भनिन्छ स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल हो र एकचोटि म तिमीलाई देखाउँछु मलाई भन त अब भन त के होला यसको डेफिनेसन के हो र ए सर यस्तो हो क्या अब हुन्छ नि दुईटा इलेक्ट्रोनलाई चाहिँ इलेक्ट्रोलाइटिक सोल्युसनमा हाल्यो भने त्यसको कन्सन्ट्रेसन अफ सोल्युसन चाहिँ 1 मोल पर लिटर हुन्छ जसको टेम्परेचर चाहिँ 25 डिग्री सेल्सियस हुन्छ त्यति बेला जुन पिरी डेभलप हुन्छ त्यो डेभलप भएको पिरीलाई के भन्छ त स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोड त्यो चाहिँ स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्शियल भ्यालु भनिन्छ हैन हजुर अनि ल है अनि धीरजले भन त यो स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्शियल भ्यालु भनेको के हो त व्हाट इज कॉल्ड स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्शियल सर फेरि भनिदिनु के भन्नुभयो यहाँ अड्के आइरहेछ ए स्ट्यान्डर्ड व्हाट डु यु मीन बाय स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्शियल स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्शियल अब त्यो पकाइ त्यो त्यो अनुभव त्यो अलि चाहिँ प्रकाश तिमी भन त व्हाट डु यु मीन बाय स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्शियल हजुर सर व्हाट डु यु मीन बाय स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्शियल यदि एउटा इलेक्ट्रोड्सलाई चाहिँ त्यसको इलेक्ट्रोलाइटिक सोल्युसनमा डुबाउँदाखेरि त्यो सोल्युसन चाहिँ 1 एटमोस्फेरिक 25 डिग्री सेल्सियस एटमोस्फेरिक प्रेसरमा छ र त्यसको कन्सन्ट्रेसन चाहिँ 1 मोल पर लिटर छ भने यदि त्यहाँनेर कुनै पनि पोटेन्शियल डिफरेन्स डेभलप हुन्छ भने त्यसलाई नै स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्शियल भनिन्छ अलि कन्फ्युजन हुन्छ यो चाहिँ यो डेफिनेसन हेरेर मलाई भन है यो हेरेर मलाई भन त तिमी यो एसएसई र स्ट्यान्डर्डको चाहिँ एउटैमा लगिरहेछौ के त्यो माथिको पढेर मलाई बुझाऊ के यो एउटा इलेक्ट्रोलाइटिक सोल्युसनमा इलेक्ट्रोडलाई डुबाउँदाखेरि यदि त्यसको कन्सन्ट्रेसन 1 मोल पर लिटर छ र टेम्परेचर 25 डिग्री सेल्सियस छ भने त्यहाँनिर डेभलप भएको पिडीलाई चाहिँ हामी स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्शियल भन्छौँ हो अनि त्यसो भए स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोड भनेको के हो त यो एसएचई भनेको के हो यदि हाइड्रोजन इलेक्ट्रोडलाई चाहिँ त्यसको इलेक्ट्रोलाइटिक सोल्युसनमा डुबाएर त्यसको त्यो जुन सोल्युसनको कन्सन्ट्रेसन चाहिँ 1 मोल छ र प्रेसर चाहिँ 1 एटमोस्फेरिक प्रेसर छ भने त्यहाँ डेभलप भएको पिडीलाई चाहिँ द हाइड्रोजन स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोड भनिन्छ हो अनि यसको इलेक्ट्रोडलाई हजुर स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोडको चाहिँ पिडी कति हुन्छ त 0.00 भोल्ट अथवा 0 भोल्ट हो अनि यसको युज के भयो यसलाई कहाँ युज गरिन्छ के को लागि युज गरिन्छ अननोन इलेक्ट्रोडको भ्यालु पत्ता लगाउनलाई यसलाई रेफरेन्स मानेर किनभने यसको 0 हुन्छ यसले भोल्टमिटरमा कुनै पनि डिफेक्ट देखाउँदैन अनि अर्कोले देखाएको डिफेक्ट नै त्यो होल डिफेक्ट नै त्यो अर्कोको डिफेक्ट हुन्छ अनि त्यही भएर त्यो अर्को यति पढ्नु पर्ने यति चाहिँ बुझ्नु पर्ने अब चाहिँ हामी लास्ट टपिक हजुर भन्नुस् सर त्यो स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्शियल छ नि हजुर त्यसमा हामीले पोटेन्शियल डिफरेन्स भनिरहेछौँ नि हजुर एउटै सल्युसनमा कसरी कहाँदेखि कहाँसम्मको लागि पोटेन्शियल डिफरेन्स भनेको तिम्रो के फेरि भन त तिमी सर हामीले त्यो स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्शियलमा हामीले एउटा मात्रै मेटललाई सल्युसनमा डुबाएर हामीले त्यहाँ पोटेन्शियल डिफरेन्स निकालिरहेछ हैन हजुर निकालिरहेछ है अनि त्यो पोटेन्शियल डिफरेन्स कहाँदेखि कहाँसम्मको लागि भनेको हो भनेर मैले सोधेको सर एउटा सोल्युसनमा भएको के एउटा सोल्युसनमा भएको है यो स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्शियल भनेको कुनै मेटललाई त्यसकै इलेक्ट्रोलाइटिक सोल्युसनमा डुबायो भने है कुनै मेटललाई त्यसको इलेक्ट्रोलाइटिक सोल्युसनमा डुबायो र जति बेला त्यो सोल्युसनको कन्सन्ट्रेसन कति हुन्छ त 1 मोल हुन्छ
कति बेला त टेम्परेचर 25 डिग्री सेल्सियस भएको भने यो सिंगल चाहिँ के हो सिंगलको लागि मात्र भएको सिंगल इलेक्ट्रोडका लागि मात्र भयो के यो स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्शियल सिंगल इलेक्ट्रोडको मात्रै हुन्छ यो चाहिँ दुईटाको हुँदैन ग्याल्भ्यानिक सेलको लागि हुँदैन ग्याल्भ्यानिक सेल थाहा छ नि त ग्याल्भ्यानिक सेलमा दुईटा इलेक्ट्रोड हुन्छ एउटा एनोड हुन्छ अर्को के हुन्छ क्याथोड हुन्छ तर यो स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्शियल भनेको त्यस्तो होइन कुनै एउटा इलेक्ट्रोडलाई त्यसकै इलेक्ट्रोलाइटिक सोलुसनमा डुबायो भने त्यसले जति फेरि डेभलप गर्छ तर चाहिँ शर्त के हुनु पर्यो त कन्डिसन के हुनु पर्यो त त्यो चाहिँ सोलुसनको मेटललाई त्यसको सोलुसनमा डुबाउँदाखेरि अब चाहिँ मेटल सोलुसनमा डुबेपछि सोलुसनको चाहिँ मात्रा कति हुनु पर्यो त 1 मोल चाहिँ हुनु पर्यो 1 मोल पोलिटर हुनु पर्यो र त्यति बेला सोलुसनको टेम्परेचर कति हुनु पर्यो त 25 डिग्री सेल्सियस त्यति बेला त्यसले फेरि डेभलप 1 मोल सोलुसनको कन्सन्ट्रेसन र टेम्परेचर 25 डिग्री सेल्सियस भएको बेला यसले जति फेरि डेभलप गर्छ त्यो डेभलप गरेको पिरियडलाई के भने त that developed period is equal what standard electrode potential यो सिंगल इलेक्ट्रोड को लागि मात्र हो यो डबल को लागि वा दुईजना बढी चाहिँ वा ग्याल्भ्यानिक सेल को लागि चाहिँ पक्कै होइन अब ग्याल्भ्यानिक सेलमा तिमीले बुझ्यौ ग्याल्भ्यानिक सेलमा त दुईटा इलेक्ट्रोन हुन्छ एनोड र क्याथोड त्यहाँ जुन पिरियड डेभलप भएको देखाउँछ त्यो डेभलप भएको पिरियड सिंगल को लागि नभएको दुवैको कम्बिनेसन हो के दुवै चाहिँ के को त दुवै इलेक्ट्रोड को कम्बिनेसन हो त्यस्तो बेला हामीले है एउटा मात्र इलेक्ट्रोड को चाहिँ पिरियड चाहिँ निकाल्नु पर्यो भने त्यस्तो चाहिँ दुईटा इलेक्ट्रोड मध्ये एउटा इलेक्ट्रोड के युज गर्छौ त स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोड युज गर्छौ यो स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोड युज गर्यो भने के हुन्छ यसको पिरियड वा यसको यो के हुन्छ हामीलाई थाहा छ यसको चाहिँ पिरियड के हुन्छ 0.00 भोल्ट हुन्छ त्यसको कारणले त्यो ग्याल्भ्यानिक सेलमा अर्को अननोन जुन इलेक्ट्रोड छ त्यसले दिएको पिरियड चाहिँ मात्र हुन्छ के त्यसकारणले यो स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोडको काम के हो त यसलाई रेफरेन्स इलेक्ट्रोडको रूपमा युज गरिन्छ किन त अरु अननोन इलेक्ट्रोडको यो निकाल्नको लागि यसलाई रेफरेन्स किनभने यसको यो अलरेडी चाहिँ के हुन्छ 0.00 भोल्ट हुन्छ पुरो बुझ्यो कि बुझेनौ बुझे सर ल अब है लास्ट टपिक तिर हामी आउँ के भन्दाखेरि इलेक्ट्रोकेमिकल सीरीज और यूनिट सीरीज और एक्टिविटी सीरीज अब है यस्तो series वा यस्तो table the table in which different electrodes are arranged in the increasing order of their standard electrode potential यस्तो टेबल जसमा डिफरेन्ट इलेक्ट्रोड्सहरुलाई त्यसको चाहिँ increasing order of standard electrode potential यस्तो टेबल जसमा इलेक्ट्रोड्सहरुलाई कसरी अरेन्ज गरेको छ त यो बढ्दै गएको स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्शियलको आधारमा भन्दाखेरि जुन इलेक्ट्रोडको स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्शियल चाहिँ लो छ त्यसलाई पहिला राख्यो जसको चाहिँ हाई छ त्यसलाई पछि राख्यो भन्दाखेरि यस्तो सिरिज वा यस्तो टेबल जसमा चाहिँ डिफरेन्ट इलेक्ट्रोड्सहरुलाई चाहिँ के को आधारमा चाहिँ राखेको छ त त्यसलाई चाहिँ इन्क्रिजिङ अर्डर अफ देयर स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्शियल स्ट्यान्डर्ड इन्क्रिजिङ अर्डर अफ स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्शियल मा एलिमेन्ट्सहरुको आधारमा राखेको जुन टेबल कन्स्ट्रक्ट गरिन्छ the table constructed in which different electrodes are arranged in the increasing order of their standard electrode potential then that series or that table is called what electrochemical series or ion series or activity series त्यही कुरा भनेको छ the series in which standard electrode potential of different electrodes are arranged with increasing values is called what electrochemical series or ion series or activity series यो सायद बुझ्यो होला यो भनेको पिरियोडिक टेबल जस्तै बुझ्नु पर्यो पिरियोडिक टेबलमा डिफरेन्ट जुन एलिमेन्ट्स हुन्छ नि अब पिरियोडिक टेबलमा तिमीहरुले पहिला नि त दुई थरीलाई एलिमेन्ट्सलाई दुईटा वेबाट अरेन्ज गरेको छ के मेन्डलिस पिरियोडिक टेबलमा गयो भने के हुन्छ एलिमेन्ट्स आर अरेन्ज इन द इन्क्रिजिङ अर्डर अफ देयर व्हाट एटोमिक वेट बट इफ यु गो इन मोडर्न पिरियोडिक टेबल देन एलिमेन्ट्स आर अरेन्ज इन द इन्क्रिजिङ अर्डर अफ देयर एटोमिक नम्बर्स त्यस्तै चाहिँ यस्तो टेबल वा यस्तो सिरिज जसमा डिफरेन्ट इलेक्ट्रोड्सहरुलाई के को आधारमा चाहिँ राखेको छ तिनीहरुको चाहिँ स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्शियलको आधारमा राखिएको कन्स्ट्रक्ट गरेको टेबललाई के भन्छ त दैट टेबल इन व्हिच द एलिमेन्ट्स आर अरेन्ज्ड इन द इन्क्रिजिङ अर्डर अफ देयर स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्शियल एन्ड दैट सिरीज इज कॉल्ड व्हाट इलेक्ट्रोकेमिकल सिरीज और इयर सिरीज और एक्टिभिटी सिरीज है अब यसमा मेन चाहिँ बुझ्नु पर्ने न्यूमेरिकलको लागि चाहिँ यो पाँचवटा जुन यो चाहिँ एप्लिकेसन छ यो एप्लिकेसनलाई वन बाइ वन एकदमै राम्रोसँग बुझ्नु पर्ने हुन्छ है applications of electrochemical series अब here there are 5 applications of electrochemical series one is to compare the relative oxidizing and reducing powers अर्को चाहिँ के भन्दाखेरि नम्बर 2 मा भएर त के छ यो
to compare the relative activities of metals. तेस्रोमा भन त के छ? तेस्रोमा to calculate the EMF of a given galvanic cell. Number 4 मा के छ? To predict whether a metal will produce hydrogen gas from dilute acid or not. 5 मा के छ? To predict the spontaneity of a redox reaction or whether a given galvanic cell will work or not. So these are the major applications of electrochemical series. ल प्रकाश तिमी भन त व्हाट इज इलेक्ट्रोकेमिकल series भने डेफिनेसन सोध्यो भने के भन्ने? यस्तो सेरिज जसमा चाहिँ स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियलको बढ्दो आधारमा चाहिँ इलेक्ट्रोडहरूको स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियलको बढ्दो आधारमा एरेन्ज गरेर राखिएको हुन्छ डिफरेन्ट इलेक्ट्रोडहरूलाई। त्यसलाई के भने इलेक्ट्रोकेमिकल सिरिज भनिन्छ। त्यसलाई अब इएमएफ को आधारमा राखिएको हो, इएमएफ बढ्दै गएको आधारमा राखेको, त्यसकारणले यो इएमएफ को आधारमा राखेको कारणले गर्दा त्यसलाई इएफ सिरिज पनि भनेको हो। र त्यसको रिएक्टिभिटीको आधारमा एक्टिभिटीको आधारमा पनि चाहिँ त्यो एलिमेन्ट्सहरु राखेको यो सबै चाहिँ अब यो इलेक्ट्रोकेमिकल सिरिजलाई इएफ सिरिज किन भनेको होला, त्यसलाई एक्टिभिटी सिरिज किन भनेको होला, त्यो सबै चाहिँ यो सबै एप्लिकेसनमा दिएको छ। वन बाइ वन चाहिँ यसलाई हामी स्टडी गर्छौं वन बाइ वन। सो फर्स्ट वी come across हामी के भएर आउँछ त to compare the relative oxidizing and reducing powers। अब पखै ल यहाँ आएर एकदमै यो एकदम अलि चाहिँ त्यो कन्फ्युजन टाइपको छ। सो बिस्तारै बिस्तारै हामी चाहिँ यसलाई पढ्दै गर्छौं त अनि चाहिँ आउँछ है। अनि मलाई एउटा कुरा पिंकी दासले भन त यो अक्सिडाइजिङ एजेन्ट भनेको के हो त? टेल मी व्हाट इज कॉल्ड अक्सिडाइजिङ एजेन्ट? गेन अफ इलेक्ट्रोन गर्नेलाई। अक्सिडेसन र अक्सिडाइजिङ एजेन्टमा फरक छ कि उही कुरो सेम हो? सेम होइन सर। भन्नुस् अक्सिडाइजिङ एजेन्ट भनेको के हो? अक्सिडाइजिङ एजेन्ट भनेको जसले चाहिँ के गराउँछ, जसले चाहिँ इलेक्ट्रोनलाई अक्सिडाइज गराउँछ उसलाई चाहिँ अक्सिडाइजिङ एजेन्ट। जसले इलेक्ट्रोनलाई अक्सिडाइज गराउँछ पक्कै। अब एलिसाले भन त व्हाट डु यु मीन बाइ अक्सिडाइजिङ एजेन्ट? एलिसा सर मैले नि बिर्से। ल प्रकाश तिमी भन त व्हाट इज कॉल्ड अक्सिडाइजिङ एजेन्ट? जसले चाहिँ रिडक्सन गराउन हेल्प गर्छ। हो, जसले चाहिँ अलि तिम्रो पनि डेफिनेसन अधुरो रहेछ, अलि त्यसलाई क्लियर गर है। क्लियर गर। आफै अक्सिडाइज हुन्छ, आफै जसले रिडक्सन गराउन हेल्प गर्छ हैन सर, अनि लास्टमा आफै उ भएर जान्छ के रे? दुईटा डेफिनेसन थियो सर, ओल्ड र ट्रेडिसनल र मोडर्न। अक्सिडाइज हुन्छ तर अरूलाई चाहिँ रिडक्सनमा हेल्प गर्नेलाई अक्सिडाइजिङ भन्छ होला। तिम्रो पनि 95% सम्म चाहिँ ठीक छ, तर चाहिँ 5% अझै मिलेको छैन के? हाइड्रोजन पनि हुन्छ अनि पछि ल धीरज चाहिँ के गराउँछ? पक्कै तिमी धीरज तिमी भन त। धीरज आर यु लिसनिङ? हजुर सर। ए तिम्रो नेटको प्रब्लम हो धीरज? यस सर। ए तिमी छोड्दे त्यसो भए। ल त्यो प्रकाशले पनि लगभग चाहिँ सेमी भने ठिकै भने हो। त्यसपछि चाहिँ यो के भन्छ एलिसाले पनि ठिकै भनेको। सबैभन्दा चाहिँ अलि कमजोर भनेको चाहिँ उसले के भन्दाखेरि पिंकी भनेको है। बुझ्न त सबैले बुझाछ? अक्सिडाइजिङ एजेन्ट भनेको उसमा है यस्तो सब्स्टान्स जसले अरूलाई अक्सिडाइज गर्छ तर आफै के हुन्छ त रिड्युस हुन्छ भने त्यसलाई के भने अक्सिडाइजिङ एजेन्ट भनिन्छ। सो HNO3 भयो, H2SO4 भयो, यिनीहरू के अक्सिडाइजिङ एजेन्ट हो। KMNO4 के अक्सिडाइजिङ एजेन्ट हो। त्यस्तै चाहिँ K2CR2 पनि के हो अक्सिडाइजिङ एजेन्ट हो। त्यसरी नै के हो रिड्युसिङ एजेन्ट भनेको के त जसले अरूलाई चाहिँ रिड्युस गर्छ तर आफू के त अक्सिडाइज हुन्छ। द सब्स्टान्स व्हिच oxidizes another the substance which reduces another substance but itself gets oxidized is called what reducing agent. All metals are what reducing agents. अब भन्दै एउटा कुरा मलाई भन है, अक्सिडाइजिङ एजेन्टले अक्सिडेसन कज गर्छ कि रिडक्सन कज गर्छ? रिडक्सन सर। हो, त्यसो भने त रिड्युसिङ एजेन्टले के कज गराउँछ? अक्सिडेसन। पुरो बुझ्यो? यस सर। एलिसा तिमी भन्दा रिडक्स रिएक्सन भनेको के हो? रिडक्स रिएक्सन भनेको सर
जसले चाहिँ गेन अफ इलेक्ट्रोन गर्छ सर। भएन ल दुईटै रिएक्सन सिमल्टेनियसली हुने सर। हो दुवै Reaction रिएक्सन र अक्सिडेसन दुवै र रिएक्सन दुवै एकसाथ सिमुलेटेसन हुँदा के भने रिडक्स रिएक्सन भनिन्छ है। अब टाइम चाहिँ लेस देन 1 मिनेट भइसकेछ त्यस कारणले 5 मिनेट पछाडि जोइन गर्छ सबैले हुन्छ है। हुन्छ सर, थ्याङ्क यू सर। थ्याङ्क यू भेरी मच सर।